नेपाल हो सन्तोष रेग्मीबाट बिहान बजेको समाचार सुन्नुहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सामाजिक आर्थिक रूपान्तरणमा केन्द्रित भएको बताउनु भएको छ नेपालस्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूसँग हिजो सीमा दरबारमा आयोजित छलफलमा प्रधानमन्त्री प्रचण्डले लोकतान्त्रिक संस्थाहरूको सुदृढीकरण र सशक्तिकरण शान्तिपूर्ण समृद्ध र समावेशी समाजको निर्माण सरकारको मूल जनादेश भएको बताउनुभयो उहाँले वर्तमान सरकार गठबन्धनको साझा न्यूनतम कार्यक्रम कार्यान्वयन गर्ने दिशातर्फ केन्द्रित भएको स्पष्ट पार्नुभयो प्रधानमन्त्री प्रचण्डले विगत केही वर्षहरूमा विश्व अर्थतन्त्रले विभिन्न चुनौतीको सामना गरिरहेको सन्दर्भमा कोरोना संक्रमणपछि विभिन्न कारणले नियन्त्रण गुमाउन लागेको नेपालको अर्थतन्त्र पछिल्लो समयमा सकारात्मक दिशातर्फ उन्मुख भएको पनि उल्लेख गर्नुभयो प्रधानमन्त्री प्रचण्डले हिजै आयोजित कार्यक्रममा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट संरचनागत सुधार गर्ने दिशामा केन्द्रित हुने बताउनु भएको छ नेपाल राष्ट्रिय कर्मचारी संगठन नेपाल राष्ट्र बैंक समितिले आयोजना गरेको अर्थतन्त्रको वर्तमान चुनौती र समाधानका भावी कार्यदिशा विषय कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले बढ़ी प्रतिफल प्राप्त हुने आयोजना तथा कार्यक्रमलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिने बताउनुभयो अर्थतन्त्रका अन्य क्षेत्रमा समस्या समाधान गर्दै दिगो आर्थिक विकास र समृद्धि हासिल गर्नेतर्फ सम्पूर्णको ध्यान केन्द्रित गर्न जरूरी रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले हरेक क्षेत्रमा आमूल परिवर्तन र संरचनात्मक रूपान्तरणको कु आवश्यकताउनुभयो प्रतिनिधि सभाले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली संशोधन मस्यौदा समिति गठन गरेको छ प्रतिनिधि सभाको हिजोको बैठकमा सांसद देवेन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली संशोधन मस्यौदा समिति गठन गरियोस् भनी सदस्यहरूको नामावली सहित राख्नु भएको प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ नियमावली मस्यौदा समितिलाई सात दिनको समयसीमा तोकिएको छ बैठकले भ्रष्टाचार निवारण विधेयक दुई हजार सतहत्तरलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पनि पठाइएको छ बैठकमा सभामुख देवराज घिमिरेले ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानका क्रममा सांसद बहादुर रायमाझीलाई काठमाण्ड प्रहरीले बुढा कण्ठबाट पक्राउ गरी जिल्ला परिसर कार्यालय बेकूको हिरासतमा राखेको विषयमा संसदमा पत्र प्राप्त भएको जानकारी गराउनु भएको थियो बैठकमा सभामुखी मिरेले संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम जेठ चार गते बिहिबारको बैठकमा हुने सदनलाई जानकारी पनि दिनुभयो प्रतिनिधि सभाको विशेष समयमा सांसदहरूले नक्कली भूटानी शरणार्थी प्रकरण परराष्ट्र नीति पूर्वाधारको निर्माण अर्थतन्त्रमा सुधार भ्रष्टाचारको न्यूनीकरण लगायतका विषयमा सरकारको ध्यानकर्षण गराउनुभयो सांसदहरूले नक्कली भूटानी शरणार्थी प्रकरणमा कोही पनि दोषी उम्कन नहुने र को कोही पनि निर्दोष पर्न नहुनेमा जोड़ दिनुहुँदै जघन्य घटनाको छानबिनलाई निष्पक्ष भई निष्कर्षमा पुर्याएर मात्रै छाड्नुपर्नेमा जोड़ दिनुभयो सांसदहरूले भ्रष्टाचार विरूद्धको अभियानमा सबै एकजुट हुनुपर्नेमा पनि जोड़ दिनुभयो सांसदहरूले विद्युतीय यातायात सञ्चालनलाई सहयोग पुर्ने चार्जिङ स्टेशनहरूको निर्माण गर्नुपर्ने ठेक्का लगाइनुपर्ने र समयमै काम नगर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने आगामी बजेटमा अर्थतन्त्र सुधारका ठोस योजना ल्याउनुपर्ने लगायतका विषयमा सरकारको ध्यानकर्षण गराउनुभयो बैठकले संविधान सभा सदस्य पुरूषोत्तम बस्नेतको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ नेपाली कांग्रेसबाट चौसठी सालको सभा सदस्य रहनुभएका बस्नेतको अठहत्तर वर्षको उमेरमा निधन भएको थियो प्रतिनिधि सभाको अर्को बैठक पर्सि विहीबार बिहान एघार बजेका लागि बोलाइएको छ काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिएका पूर्व उप प्रधानमन्त्री बहादुर रायमाझीलाई थप तीन दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ पर्नुभएका रायमाझीलाई हिजो जिल्ला अदालतमा पेश गरिएकोमा अदालतले तीन दिन हिरासतमा राखेर अनुसन्धान गर्ने म्याद दिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रहरी परीक्षक सीताराम रिजालले जानकारी दिनुभयो रायमाझीलाई पक्राउ पुर्जी जारी गरिएको बाह्रौं दिनमा प्रहरीले पक्राउ गरेको थियो भुटानी नक्कली भूटानी शरणार्थी प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड पूर्व गृह सचिव टेकनारायण पाण्डे पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईसहित जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको जनाएको छ घटनामा एक सय छ जनाले तेइस करोड़ पच्चीस लाख रूपियाँ ठगी भएको भन्दै प्रहरीमा जाहेरी दिएका छनृ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले एक व्यक्ति दुई पटक भन्दा बढ़ी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्नेमा जोड़ दिएको छ पार्टीको केन्द्रीय समितिको हिजो शुरू भएको बैठकमा अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीको राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र एक व्यक्ति दुई पटक भन्दा बढ़ी प्रधानमन्त्री हुन नपाउने व्यवस्थामा पार्टी प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो पार्टी बैठक दिनसम्म चल्नेछ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजमा बढ़दै गइरहेको निराशालाई युवा र विद्यार्थीहरूले चिर्नुपर्ने बताउनु भएको छ विद्यार्थी दिवस र अबको बाटो विषय हिजो काठमाडौँमा आयोजित अन्तर्क्रियामा अध्यक्ष नेपालले समाजमा आशाको दियो प्रज्वलन गर्ने काममा कम्युनिष्ट पार्टीहरूसँग जोडिएका अखिलका विद्यार्थी र युवाहरूले भूमिका खेल्नुपर्नेमा जोड़ दिनुभयो हिजै बीरगजमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले आफ्ना नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाएर पैसा कमाउने धन्दामा संलग्न जोसुकै भए पनि कार्यवाही गर्न सरकारले खुट्टा कमाउन नहुनेमा जोड़ दिनुभयो कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूका लागि कानूनमा भएका विभेदकारी प्रावधान हटाइनु पर्नेमा जोड़ दिनुभएको छ राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको मनोसामाजिक अपाङ्गताको दृष्टिकोणबाट विद्यमान कानूनमा रहेका विभेदकारी व्यवस्थाहरू हटाउने सम्बन्धमा छलफल गर्न सिमदरबारमा हिजो बसेको बैठकमा मन्त्री गुरूङले ऐन कानूनमा रहेका कमी कमजोरी सुधार गर्दै विभेदकारी प्रावधान हटाउन आफू प्रतिबद्ध रहेको बताउनुभयो संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संचार माध्यमले सकारात्मक रूपमा खबरदारी गरेमा सरकारलाई काम गर्न सहज हुने बताउनु भएको छ दाङ स्थित रेडियो मध्यपश्चिमको स्थापना दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा मन्त्री शर्माले देश विकास र सुशासनका लागि सबैको सकारात्मक सहयोगको अपेक्षा सरकारले राखेको बताउनुभयो घटनामा दोषी ठहर भएर जेलमा रहेका रेशमलाल चौधरीको मुद्दा हेर्दा हृदैमा राखिएको छ कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलको फैसला त्रुटिपूर्ण रहेको भन्दै चौधरीका तर्फबाट पुनराविवेदन गरिएको थियो सर्वोच्च अदालतमा हिजो न्यायाधीश द्वे डाक्टर आन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले सो मुद्दाको सुनवाई नसकिएपछि हेर्दा हिँड्दैमा राखिएको छ सुनवाई नसकिएपछि आजका लागि पेशी छ बिहान बजेको समाचार सकियो अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ हवस्त नमस्कार